जति गरे नि नसकिने यो अफिसको काम के गर्नु नगरे हाकिमले सरुवा गर्दैनन् यस बेला भइसक्यो काम अझै बाँकी छ ए सबैजना गइसकेछन् हेर्नुहोस् न अफिसबाट आउन ढिला भयो यति बेलासम्म बस भेटिन मलाई नदीपुर घरसम्म लिफ्ट दिनुहोस् न ल बस प्र्याङ्क त होइन नि होइन होइन म प्र्याङ्क गर्ने जस्तो देखिन्छु र आजकल खुब प्र्याङ्क गर्ने ट्रेन चलेको छ नि त हजुर त कस्तो ठट्टौली पाराको हुनुहुँदो रहेछ यति अबेरसँग काम हुने कुन अफिस हो तिम्रो त्यही ट्रेकिङ एजेन्सीमा हेर्नुहोस् न हाम्रो त समयको ठेगान नै हुँदैन अनि घर फर्कदा ढिला नै हुन्छ ए मेरो अफिसमा पनि प्राय ढिला नै हुन्छ कहाँ हो हजुरको अफिस त्यही लेफ्ट साइडको तिम्रो अफिसभन्दा अलि अगाडिको ब्याङ्कमा त हो नि ए अनि हजुरको घर नि घर त लमजुङ हो तर अहिले बगरतिर बस्छु ए हामी बस्ने एकैतिर रहेछ नि अबदेखि सधैँ मलाई बेलुका अफिसपछि लिफ्ट दिनु है अफिसपछि मात्र किन जाँदा आउँदा नै पिक गराउँला नि बिहान त मेरो टाइम फिक्स हुँदैन तर फर्किँदा प्लिज हजुरलाई नै पर्खिबस्छु नि ल हुन्छ नि त थ्याङ्क यू इट्स ओके आज भने बेलैमा काम सकियो कति ढिलो भएको समय काम सकिसक्यो कति ढिलो भएको समय भन्न 4 बजे आछ कुरिरहेको छौ हेर्नुहोस् न आज नि अफिस ढिला भयो केही छैन बस जाम थ्याङ्क यू सधैँ थ्याङ्क यूले चल्दैन है त्यसो भए म भोलि कफी ट्रिट गर्छु अफिसपछि भेटेर कफी पिउन जाउँ न त ओके सी यु टुमरो
के लिनुहुन्छ? दुईवटा क्याफा चिनो। के यो हाम्रो फर्स्ट डेट हो? खै म के हो? तिमी त मलाई भेटेदेखि नै मन परेको। हजुरलाई खुब जिस्किन आउँछ है। लिनु कफी। ओके। यो कुरामा म एकदम सिरियस छु। तिमीलाई साँच्चै मन पराउँछु के? पनि हजुर साँच्चै राम्रो लाग्छ। धेरै सहयोग हुनुहुन्छ। तर हजुरको माया साँच्चै हो कि के कसरी बताउनु? केटा मान्छेहरू कुरा बनाउनु सिपालु हुन्छ। म साँच्चीकै माया गर्छु के, कसरी विश्वास दिलाउँ तिमीलाई? साँच्चीकै माया गर्नुहुन्छ त? साँच्ची हो क्या, मलाई विश्वास गर न। त्यसो भए मैले भनेको कुरा मान्नुहुन्छ? त्यति सजिलो छैन नि फेरि काम। तिमी भन न मात्र, तिम्रो लागि जे गर्न पनि तयार छु म। त्यसो भए मेरो लागि हिराको माला ल्याइदिनु। ए त्यति काम त म अहिले नै गर्न सक्छु नि, हिँड जाम किन्न। किनेर होइन कि। अनि के चोरेर ल्याउने त? पहिला पुरा कुरा त सुन्नुहोस्। भन न त। म हिमाल जाँदा बहिनीले दिएको हिराको माला त्यतै बेस क्याम्पमा खसेछ, त्यो खोजेर ल्याइदिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने हजुरको माया साँचो रहेछ भनेर मलाई विश्वास हुन्छ। त्यसो भए माला खोज्न सँगै जाउँ न त, रमाइलो पनि हुन्छ। सँगै जानु त हुन्थ्यो नि, तर अफिसले मलाई अर्कै ट्रिपमा खटाएको छ। ए बोर भयो नि त। अनि तपाईँको प्रेम कतिको साँचो भनेर हेर्नु पनि त छ। ल त नि, म जसरी पनि खोजेर ल्याउँछु। भोलि पर्सि नै अफिसमा बिदा मिलाएर म जान्छु। राम्रोसँग पुगेर आउनु है, बाटो अप्ठ्यारो छ, आफ्नो ख्याल गर्नु। ओके, तिमी पनि आफ्नो ख्याल गर्दै गर, म फोन गर्दै गर्छु। तर मेरो ट्रिप रिमोट एरियामा छ, फोन लाग्दैन, फर्केपछि भेटौँला नि। ओके हुन्छ त नि। म पनि तिमीलाई मिस गर्नेछु। मर्दी हिमाल कति टाढा पर्ला यहाँबाट? अब मर्दी हिमाल भन्नु नै अब बेस क्याम्पमा लाग्दैन, हामी दुई घन्टा तिन घन्टा लाग्छ। हजुर, त्यहाँबाट हिमालसँग चाहिँ जानेहरू यहाँ बिहान यहाँ भ्युपोर्टमा कहिले यतै बस्ने अथवा बेस क्याम्पमा टेन्ट लागेर बस्ने, बिहान गएर बेलुका हिमाल चढेको। Thank you.
परमेश्वर देउराली भगवान् हिराको माला खोज्न आएको हिराको माला पत्ता लगाउन सहयोग गरिदिनु होला हिराको माला त यहाँ पो भेटिएला जस्तो छ त यहीँ खोज्न पऱ्यो कतै भेटिहाल्छ कि भेटियो कतिखेर लगेर निशाला यो दिउँला जस्तो भइसक्यो थ्याङ्क्स गड धन्यवाद देउराली निशा हजुरले मलाई दिदी भन्नुभयो कि म मनिषा आउनुहोस् न भित्रे हजुरले कहिले चिन्नुभयो दिदीले बस्नुहोस् न हजुरको म अभि मैले निशालाई लिफ्ट दिँदा भेटेको हामी एकअर्कालाई मन पराउँछौँ मेरो बारेमा केही भने कि छैनन् किन थ्री विक्स अगाडि त हो नि भेटेको खै बोलाऊ त निशालाई यो कसरी हुनसक्छ दिदीको ट्रेकिङ गाइड भएर जाँदा पहिरोमा परेर आएकी यस्तो कुरामा के मजाक गरेको म त सोझो मान्छे मलाई मजाक मन पर्दैन खै बोलाऊ निशालाई सरी मैले सिरियसली भनेको उनले खोज्न पठाएको माला ल्याएको छु कतिखेर दिन जस्तो भइरहेछ खै बोलाऊ निशालाई ए यो माला त मैले दिदीलाई दिएको कहाँ भेट्नु भएको फर्केर आइहाल्छु भनेर गएकी दिदी कहिल्यै पनि फर्किन अन्तिमचोटि मुख हेर्न पनि पाइन यो कसरी हुनसक्छ तिन हप्ता अगाडि त हो नि भेटेको यो कसरी हुनसक्छ यो कुरा होइन भनिदेऊ न प्लिज
पनि यो कुरा झुटो भइदिए हुन्थ्यो, दिदी आइदिए हुन्थ्यो भन्छु नि भन्न त, तर के गर्नु, हुने आए दैव नटाए, मेरी प्यारी दिदीलाई दैवले चुटेर लगिहाले। सानैमा टुर हामी आफूले नपढेर पनि दुःख गरेर पढायौँ दिदीले हामी, अहिले एक्लै फारेर गयौँ। अब यो संसारमा मेरो भन्नु कोही छैन र त, आफूले आफैले सम्हालेको छु मैले। ठिकै छ, अब मेरो मन बिराक्तिसक्यो, अब मेरो मन यो ठाउँमा अडिँदैन, म अब उतै मर्दी हिमालतिर ट्रेकिङ गाइडको काम गर्छु। निशासँग भेट नभए पनि उनको आत्मासँग त भेट होला नि। म हजुरप्रति आभारी छु, दिदीको चिनो ल्याइदिनु भयो, म पनि दिदीकै बाटो हिँड्न चाहन्छु, मलाई पनि हजुरसँगै लैजानुहोस् न। सायद दिदीको पनि त्यही इच्छा थियो कि हामीलाई भेट गराउनु।